नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल टेलिभिजन। यो हो कार्यक्रम विपद। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रमको माध्यमबाट विपद पूर्व तयारी, विपद व्यवस्थापन र विपदका क्षेत्रमा सङ्घ संस्थाहरूले र सरकारी निकायले गरिरहेको कार्यक्रमको बारेमा, गतिविधिको बारेमा चाहिँ हामी जानकारी दिने गरेका छौँ। यो कार्यक्रम पाक्षिक रूपमा प्रस्तुत हुने गरेको छ। दर्शकहरू, नेपाल विपदको उच्च जोखिममा रहेको छ र हरेक वर्ष बाढी, आगलागी, भूकम्प जस्ता विपदहरू पटक पटक दोहोरिने गरेको छ र जो चाहिँ सडक दुर्घटना हरेक दिन हामी देख्न सक्छौँ र न्युजमा पनि सुन्न सक्छौँ। र यसका अलावा अहिले शीतलहरको प्रकोप पनि सुरु हुने चरणमा छ र यसका अलावा चाहिँ कोभिड-19 को प्रकोप नेपालमा चाहिँ तीव्र गतिमा फैलिरहेको अवस्था छ र यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ र यसको बारेमा हामी के गर्दा गरिरहेका छौँ भने सङ्घ संस्थाहरू लगायत नेपाल रेड क्रसले के गरेको छ भन्ने बारेमा पनि आज हामी जानकारी दिने जमर्को गरेका छौँ। र यस एपिसोडमा चाहिँ नेपाल रेड क्रस सोसाइटीका महामन्त्री श्री पीताम्बर आर्याल सर हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद र नमस्कार। नेपाल रेड क्रस विपदको क्षेत्रमा सबभन्दा बढी काम गर्ने निकाय र नेपाल रेड क्रस कुन कुन क्षेत्रमा बढी काम गर्छ, अलि जानकारी गराइदिनु न दर्शकहरूलाई। धन्यवाद। नेपाल रेड क्रस सोसाइटीले स्थापना कालदेखि केही गतिविधिहरू, विशेष गरेर मानवीय सेवाका कामहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसमा पनि विशेष गरेर विपद पूर्व तयारी, प्रतिकार्य अथवा जोखिम न्यूनीकरण, त्यस्तै रक्त सञ्चार सेवा, प्राथमिक उपचार र यसको साथसाथै एम्बुलेन्स सेवा, यी कामहरू यसका फ्ल्यागसिप प्रोग्रामको रूपमा अथवा महत्त्वपूर्ण गतिविधिको रूपमा रहेका छन्। तर यसको अलावा पनि नेपाल रेड क्रस सोसाइटीले समुदायको क्षमता अभिवृद्धि गर्ने, सङ्गठनको विकास र विस्तार गर्ने, त्यस्तै किसिमले जुनियर युवा सर्कलहरूको विस्तार, विकास, नेतृत्व विकास, यस्ता खालका गतिविधिहरू पनि सञ्चालन गर्दै आइरहेको छ। र समग्रमा भन्नुपर्दा नेपाल रेड क्रस सोसाइटी विशेष गरेर आपतमा रहेका, विपदमा रहेका समुदायहरूको जोखिम कम गर्न र उनीहरूको उद्धारको लागि अथवा उनीहरूको सेवाको लागि खटिरहने संस्था हो। र यी फ्ल्यागसिप कार्यक्रमहरू चाहिँ अहिले पनि नेपाल रेड क्रस सोसाइटीका 77 जिल्ला शाखाहरू, 7वटा प्रदेश र केन्द्रीय कार्यालयबाट सञ्चालनमा आइरहेका छन्। यो विपदको क्षेत्रमा काम गर्दाखेरि एउटा हामी कुरा गर्न सक्छौँ, यो काम गर्ने तौर तरिका एउटा संरचनागत व्यवस्था पनि भएको अवस्था छ र यसमा चाहिँ अहिले चाहिँ यो वर्तमान सन्दर्भमा रेड क्रसको वैधानिकतामाथि पनि प्रश्न उठिरहेको अवस्था छ, अनियमितता भएको पनि प्रश्न उठिरहेको छ। के अलि स्पष्ट पारिदिनुहुन्छ कि? वास्तवमा नेपाल रेड क्रस सोसाइटीको गएको भनौँ न अहिले 2 वर्ष हुँदैछ संस्थाको दर्ता नवीकरण भएको छैन, जसले गर्दा एउटा वैधानिक अप्ठ्यारो अथवा सङ्कटमा नेपाल रेड क्रस सोसाइटी परेको अवस्था चाहिँ हो। र यसका लागि विशेष गरेर यहाँ मैले भन्नुपर्दा विश्वमा 192वटा रेड क्रस रेड क्रिसेन्ट सोसाइटीहरू छन्। त्यसमा करिब 105वटा रेड क्रस रेड क्रिसेन्ट सोसाइटीहरूमा रेड क्रस ल छ, रेड क्रस कानुन छ र त्यो रेड क्रस कानुनले नै त्यहाँको सोसाइटीलाई गभर्न गर्ने गर्छ। र कुनै पनि देशमा राष्ट्रिय सोसाइटीको स्थापना हुनको लागि त्यहाँको सरकारले जेनेभा महासन्धिमा हस्ताक्षर गरेर मात्र रेड क्रस सोसाइटीको स्थापना भएको हुन्छ। तर नेपालमा जेनेभा कन्भेन्सनमा नेपाल सरकारले हस्ताक्षर गरेर स्थापना भयो। स्थापना 2020 साल भाद्र 19 गते भएको हो।
भने अहिले करिब हामी 57 वर्षको समय पुरा गरेर आएका छौँ र धेरै किसिमको पहलहरू पनि भयो। तर अहिलेसम्म नेपाल रेडक्रसको आफ्नै कानुन छैन, जसले गर्दा रेडक्रस एउटा क्लबको रूपमा अथवा एनजिओको रूपमा समाज कल्याण ऐन अन्तर्गत अथवा संस्था दर्ता ऐन अन्तर्गत यो सञ्चालन भएको कारणले गर्दा पनि कति कठिनाइहरू, यसले गैर नाफामूलक कामहरू गरेको छ, सेवा प्रदान गरेको छ, तर पनि यसलाई चाहिँ अगाडि बढाउनलाई केही अप्ठ्याराहरू छन्। योसँग करसँग सम्बन्धित कुराहरू होलान् अथवा यसको रिन्युअलको कुराहरू हो। यो 77 जिल्ला शाखामा यसको चाहिँ संरचना भएको हिसाबमा पनि र यो केन्द्रीय कार्यालय केन्द्रमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको कारणले हामीले सबै ठाउँका तथ्याङ्कहरू राष्ट्रिय अभिलेखीकरण गर्ने कुराहरूमा केही कमी कमजोरीहरू भएको र विगतको कार्य समितिले यसमा चाहिँ पूर्ण रूपमा संस्थालाई दर्ता नवीकरण गर्न नसकेको अवस्थाको कारणले पनि अहिले एउटा सङ्कट उत्पन्न भएको अवस्था चाहिँ हो। र जहाँसम्म अनियमितताको प्रसङ्ग छ, यसमा नेपाल सरकारले विभिन्न खालका चाहिँ अध्ययनहरू गरेको अथवा समाज कल्याण परिषदबाट अथवा इभन रेडक्रसकै आफ्नो पूर्व कार्य समितिका केही पदाधिकारी सदस्यबाट र त्यस्तै किसिमले जिल्ला प्रशासन कार्यालयले उच्च स्तरीय छानबिन समिति बनाएर छानबिनहरू गरेको चाहिँ छ। त्यो भनेको जिल्ला शाखाहरूको छानबिनको अवस्था भनेको कि केन्द्रीय कार्य समिति? केन्द्रीय कार्यालयमा भएका गतिविधिहरू विशेष गरेर जुन त्यति तत्कालीन अवस्थामा चाहिँ भूकम्प प्रतिकार्यको क्षेत्रमा अथवा पुनर्लाभ प्रतिकार्य र पुनर्लाभको कार्यक्रमहरू सञ्चालन गर्दा आर्थिक अथवा केही व्यवस्थापनगत अनियमितता अथवा कमी कमजोरीहरू भएको भन्ने चाहिँ को आधारमा हाम्रो बुझाइमा छानबिन भएको हो र त्यो छानबिनले केही सिफारिसहरू अथवा केही निष्कर्षहरू दिएको छ। त्यसको आधारमा जुन अहिलेको नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय तदर्थ समितिले कार्यदलहरू बनाएर त्यो छानबिन गरेका क्षेत्रहरू आएका सिफारिस अथवा प्रतिवेदनहरूलाई फेरि भेरिफाई गर्नको लागि एक किसिमको छानबिन समितिहरू बनाएको छ र त्यसका केही प्रतिवेदनहरू आएका छन्। त्यसमा केही चाहिँ अझै पनि रेक्टिफाई गर्नुपर्ने छ र केही ठाउँमा कमी कमजोरीहरू भएको भन्ने खालको कुरा पनि छ। त्यसको आधारमा जुन स्पष्ट र प्रमाणगत आधारमा यसले आवश्यक प्रक्रियाहरू अगाडि बढाउँछ। भनेपछि विगतकोलाई हामी पाठ सिकाइ लिँदै अबको नयाँ अभियानका साथ सञ्चालन हुनुपर्ने अवस्था देखियो। वास्तवमा विगतमा यो जुन भूकम्प प्रतिकार्य अथवा पुनर्लाभ कार्यक्रमहरू सञ्चालन भयो, त्यतिखेर धेरै साझेदार निकायहरू नेपालमा आए र नेपाल रेडक्रस सोसाइटी एउटा पार्टनर अफ चोइसको रूपमा रह्यो, जसले गर्दा धेरै रिसोर्सहरू पनि जम्मा भयो र काम पनि भए। तर त्यहाँ चाहिँ कतिगत प्रक्रियागत त्रुटिहरू भए भन्ने कुराहरू आएको हुनाले डेफिनेटली हामीले हाम्रा कार्यक्रमहरू आगामी दिनहरूमा सुधारेर जानुपर्छ भनेर नै अहिलेको तदर्थ समितिले 3-4वटा मुद्दाहरूमा प्रतिबद्धता जाहेर गरेको छ र हामीले प्रथम र द्वितीय बैठकमै एउटा त मितव्ययी हुने, पारदर्शी हुने, सुशासनलाई कायम गर्ने र जवाबदेहीपनलाई पनि प्रमोट गरेर प्रवर्धन गर्ने अथवा त्यसलाई चाहिँ लागू गर्ने भन्ने खालका कुराहरू प्रतिबद्धतालाई हामीले निर्णय गरेर अगाडि ल्याएका छौँ र यसैको आधारमा हामीले विभिन्न खालका कार्यदलहरू बनायौँ र श्वेतपत्र पनि जारी गर्यौँ, जसमा संस्थाको अहिलेको वर्तमान अवस्था के छ र भोलि हामी कहाँसम्म पुग्नुपर्ने हुन्छ भन्ने कुराहरू श्वेतपत्रमा राखिएको छ। र अहिले यो तत्कालीन अवस्थामा चाहिँ यो तदर्थ समितिको 3 महिनाको कार्यावधि थियो, तर अहिले हामी 3 महिनाभित्र चुनाव गराउन सक्ने अवस्था रहेन। संस्था रेडक्रसको दर्ता नवीकरण नभएसम्म चाहिँ चुनाव गर्न नसकिने भन्ने खालको भएको हुनाले नेपाल सरकार मन्त्री परिषदले 1 वर्षको लागि यसको कार्यकाल बढाएको छ र हामीले यो अवधिमा चाहिँ केही प्राथमिकताहरू तोकेका छौँ र त्यो प्राथमिकतालाई पुरा गर्नको लागि एउटा रोड म्याप हामी बनाउँदैछौँ र त्यसैको आधारमा हामीले कामहरू अगाडि बढाउँछौँ र डेफिनेटली विगतका पाठहरूलाई सिकेर संस्थालाई थप उचाइमा पुर्याउनको लागि हिजो भएका कमी कमजोरीहरूलाई हटाएर अथवा कमी कमजोरी गर्नेहरूलाई निरुत्साहित गरेर हामी अगाडि बढ्छौँ।
अवश्य नै यो चाहिँ हामी संस्थागत जानकारी भनौँ रेडक्रस स्वयंसेवकले जानकारी पाउनुपर्ने गराउनु हो। अब चाहिँ नेपालमा भनौँ नि महामारीका रूपमा देखिएको कोभिड-19 छ, जो चाहिँ दैनिक व्यक्ति मरिरहेको अवस्था छ नेपालमा। यसमा नेपाल रेडक्रसले के कस्तो सहयोग गरिरहेको छ वा नियन्त्रणको के प्रयास गरिरहेको छ, जिल्ला शाखाले के गरेका छ, प्रदेशले यसको बारेमा अलि जानकारी गराइदिनु न। प्रश्नको लागि धन्यवाद। वास्तवमा यो करिब यो खालको पेन्डेमिक करिब 100 वर्षपछि 1918 देखि 20 मा चाहिँ करिब 7 देखि 8 करोड मान्छेहरूको मृत्यु हुने गरेर एउटा चाहिँ स्पेनिस फ्लू भन्ने खालको एउटा समस्या आएको थियो। अहिले कोभिड-19 पेन्डेमिक आएको छ र यो विश्वव्यापी महामारीको रूपमा फैलिएको छ र यसले व्यक्तिहरूको मृत्यु हुने त एउटा पाटो छ, तर यसले सामाजिक अथवा आर्थिक र अरू समस्याहरू पनि ल्याएको छ। त्यो कारणले गर्दा मानवीय सेवामा प्रतिबद्ध नेपाल रेडक्रस सोसाइटीले यसको पूर्व तयारी अथवा जोखिम न्यूनीकरण, रोकथाम र नियन्त्रणमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नु प्रमुख दायित्व पनि हो र त्यसलाई मध्यनजर गरेर यसले सुरुवातकै दिनहरूदेखि यो फेब्रुअरीदेखि नै विभिन्न खालका कार्यक्रमहरू सुरुवात गरेको हो। यो चाहिँ रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घ र साझेदार निकायहरू, UN संयुक्त राष्ट्रसङ्घका विभिन्न एजेन्सिजहरू, त्यस्तै किसिमले INGOजहरू र नेपाल सरकार, विशेष गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्य विभिन्न निकायहरूसँगको साझेदारमा नेपाल रेडक्रस सोसाइटीले विभिन्न खालका गतिविधिहरू गरेको छ र यी गतिविधिहरूमा विशेष गरेर अग्रपङ्क्तिमा काम गर्ने सुरक्षा स्वास्थ्यकर्मीहरू अथवा स्वयंसेवकहरू, उनीहरूलाई सुरक्षित राख्नका लागि विभिन्न खालका सामग्रीहरूको वितरण गर्ने र समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, स्वास्थ्य प्रवर्धन गर्ने र यसको साथसाथै जस्तै ह्यान्ड वासिङ पोस्टहरू अथवा इभन विभिन्न खालका नेपाल सरकारले डेडिकेट गरेका हस्पिटलहरूमा यस्ता पिपिजहरू अथवा सुरक्षाका सामग्रीहरू र भेन्टिलेटरहरू वितरण गर्ने काम गरेको छ। यसमा जस्तै हामीले आज नै भेन्टिलेटर हस्तान्तरण गऱ्यौँ हाम्रो यहाँको हस्पिटललाई र भेरी अञ्चल अस्पतालका विकास समितिका अध्यक्षजीलाई चाहिँ प्रमुख जिल्ला अधिकारी, रेडक्रस जिल्ला शाखा बाँकेका सभापति र अन्य सबैको उपस्थितिमा यो भएको छ। यस्तो यो हामी 7 प्रदेशमा हामीले यो वितरण गरेका छौँ र यसको साथसाथै जस्तै इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल, जस्तै सङ्क्रमणको रोकथाम र नियन्त्रणमा चाहिँ स्वास्थ्यकर्मीहरू र हाम्रा अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वयंसेवक र कर्मचारीहरूलाई तालिमहरू दिएका छौँ। जस्तै एम्बुलेन्सहरूमा चाहिँ हाम्रो कम्पार्टमेन्टको व्यवस्था थिएन, ट्रान्समिसन हुने चान्स हुन्छ भनेर हामीले कम्पार्टमेन्टहरू राख्ने काम गरेका छौँ। त्यस्तै विभिन्न खालका पिपिजहरू वितरण गरेका छौँ भने होल्डिङ र क्वारेन्टाइन सेन्टरहरूमा पनि हामीले सपोर्ट पुर्याएका छौँ। नियन्त्रणको जे होस् चारैतर्फबाट हामी प्रयास जारी रहेछ भन्ने बुझ्नु पर्यो। यसमा रेडक्रसका स्वयंसेवक हरेक निकायमा स्वयंसेवी भावनाले काम गरिरहेको अवस्था छ भने एउटा सुरक्षाका उपाय, एम्बुलेन्सका चालकलाई सुरक्षाका उपायका कुरा गर्नुभयो हजुरले, भनेपछि अन्य स्वयंसेवक जो परिचालन छन् तिनको सुरक्षाका उपाय होला, बिमा व्यवस्थापनका होला, परिचालनका कुरा आउन सक्छ। यसमा चाहिँ के कस्ता काम भइरहेको छ भनेको जिल्ला स्तरका, प्रदेश स्तरका स्वयंसेवकहरू जो चाहिँ दक्ष व्यक्ति छन् उहाँको बारेमा। वास्तवमा यो राम्रो कुरा उठाउनुभयो यहाँले। के छ भने हाम्रा स्वयंसेवकहरू अथवा अग्रपङ्क्तिमा खट्ने कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू यदि सुरक्षित रहेको खण्डमा मात्रै उनीहरूले समुदायमा सेवा दिन सक्छन्। त्यो कारणले गर्दा हामीले अग्रपङ्क्तिमा खट्ने रेस्पोन्डरहरूको हामीले स्वास्थ्य बिमाको काम गरेका छौँ। यसमा स्वयंसेवकहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, त्यस्तै विभिन्न खालका सुरक्षाका सामग्रीहरू, मास्क, ग्लोभ्स अथवा गाउनहरू अथवा फुल बडी प्रोटेक्टिभ इक्विपमेन्टहरू, यस्ता खालका सामग्रीहरू वितरण गरेका छौँ। र यसमा पनि बढी जोखिममा रहने जस्तै रक्त सञ्चार सेवामा काम गर्ने हाम्रा कर्मचारीहरू अथवा स्वयंसेवकहरू, त्यस्तै एम्बुलेन्समा काम गर्ने हाम्रा चालक र पारामेडिक्सहरू, त्यस्तै फर्स्ट एडरहरू र कोभिडकै रेस्पोन्समा खटिने हाम्रा
प्रतिकार्यका स्वयंसेवक तथा कर्मचारीहरूको लागि त्यो खालका सामग्रीहरू वितरण गरिएको छ र अहिले अधिराज्यव्यापी कार्यक्रमहरू नेपाल सरकारको विभिन्न निकायहरूसँगको समन्वयमा र स्थानीय स्तरका साझेदार निकायहरूसँगको समन्वयमा यो कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ। भनेपछि केन्द्रीय स्तरबाट नै स्वयंसेवकको सुरक्षाका उपायहरू अवलम्बन गरिएको अवस्था देखियो। अब यसमा उपशाखा पनि जोडियो, जिल्ला शाखा पनि जोडिएको अवस्था छ। सबै ठाउँमा पर्याप्त मात्रामा सुरक्षा सामग्री र बिमाका कुरा चाहिँ सबै पर्याप्त मात्रामा भएको छ त? वास्तवमा यो चाहिँ एकदमै चुनौतीपूर्ण कुरा हो। नेपाल रेड क्रस सोसाइटीले सुरुमा काम गर्दाखेरि एउटा फियर अथवा डर त्रासको अवस्था सुरुको समयमा थियो। त्यो कारणले हामीसँग जति रेस्पोन्सको लागि खटिने व्यक्तिहरू थिए उहाँहरूको बिमा र उहाँहरूलाई हामीले सुरक्षा सामग्रीहरू उपलब्ध गराएका हौँ। हाम्रो स्वयंसेवककै कुरा गर्ने नै अहिले हामीसँग करिब 10 लाख स्वयंसेवकहरू छन्। सबैलाई त्यो पिपिजहरू उपलब्ध गराउन सक्ने अवस्था छैन। त्यो कारणले गर्दा हामीले के गरेका छौँ त भन्दा उनीहरूको एक्सपोजरको लेभललाई हेरेर, जस्तै स्वास्थ्य कर्मीहरू ब्लड ट्रान्सफ्युजनमा काम गर्ने अथवा स्वाब कलेक्सन गर्ने अथवा एम्बुलेन्समा काम गर्ने जुन फ्रन्टलाइन हाम्रा वर्करहरू हुन् उनीहरूलाई चाहिँ हामीले त्यस्तो खालका सामग्रीहरू उपलब्ध गराएका छौँ। तर जस्तै समुदायमा अवेरनेसमा काम गर्नेहरूलाई मास्क र सेनिटाइजर भइ पुग्छ, त्यो खालको हामीले उपलब्ध गराएका छौँ। त्यसले गर्दा अहिले 10 लाख स्वयंसेवकहरूमा हाम्रो यो सामग्रीहरू पुगेको अवस्था छैन र सबै अहिले परिचालित भएको अवस्था पनि छैन। तर के चाहिँ हो भने हाम्रो लक्ष्य सकेसम्म धेरैभन्दा धेरै स्वयंसेवकहरूलाई परिचालन गर्ने र समुदाय स्तरमा चाहिँ यसको जानकारीहरू पुर्याउने र सुरक्षित व्यवहार अथवा स्वास्थ्य व्यवहारलाई चाहिँ अवलम्बन गर्न मद्दत गर्ने हो। र अहिलेसम्म जस्तै यहाँले उठाउनुभयो कि जिल्ला शाखा उपशाखा नेपाल रेड क्रस केन्द्रीय कार्यालय भनेकै हाम्रा युनिट्सहरूको आधारमा हो। जस्तै यसमा हुने जिल्ला शाखा उपशाखा जुनियर युवा सर्कलहरू, कति ठाउँमा सहयोग समितिहरू छन् र प्रदेश समितिहरू छन् र केन्द्रीय कार्यालय छ। यी सबैले नेपाल रेड क्रस बनेको र नेपाल रेड क्रसको काम भनेकै यिनै अर्गनाइजेसनल युनिट्सहरूबाट हुने भएको हुनाले हामीले उहाँहरू थ्रु नै काम गर्छौँ र पठाउने व्यवस्था पनि गरेका छौँ। र पहिलो फेजमा चाहिँ इन्सुरेन्स सबैमा पुगेको थिएन, अनि हामीले यो इन्सुरेन्सलाई थोरै बढाउने पनि काम गरेका छौँ। तर अहिलेको अवस्था चाहिँ अलि जटिल चाहिँ छ, किनभने कम्युनिटी ट्रान्समिसन भएको कारणले गर्दा अबका दिनहरूमा इन्सुरेन्सले त्यही प्रक्रियाबाट अगाडि बढ्छ कि बढ्दैन भन्ने कुराहरू यो अलि नीतिगत रूपमा पनि छलफलमा ल्याउनु पर्ने विषय छ। अहिले कति इन्सुरेन्स कम्पनीहरूले अब चाहिँ यो खालको सहयोग गर्न सकिँदैन भन्ने मेसेजहरू अफिसियल्ली आएको त छैन, तर अनअफिसियल्ली त्यो आइसकेको कारणले गर्दा धेरै अप्ठ्याराहरू पनि छन्। रेड क्रसले विपद व्यवस्थापनमा चाहिँ काम गर्ने निकाय, अब यदि हामी सहकार गर्नु पर्यो भने अरू निकायसँग समन्वय गरेर अगाडि बढ्नु पर्यो भने कोसँग समन्वय गर्दा भनौँ नि जिल्ला उपशाखा लगायत स्वयंसेवकहरू के चिजमा ध्यान दिँदा राम्रो हुन्छ र केन्द्रले केमा ध्यान दिएको छ समन्वयको हिसाबले? वास्तवमा के छ भन्नुहुन्छ भने यो विपदको व्यवस्थापन अथवा जोखिम न्यूनीकरण अथवा प्रतिकार्य भनेको एक्लैले गरेर हुने होइन। यहाँलाई थाहा छ नेपाल सरकारको केन्द्रीय स्तरमा काउन्सिल छ जसमा प्रधानमन्त्रीले नै चेयर गर्नुहुन्छ, त्यस्तै एक्जिक्युटिभ कमिटी छ जुन गृहमन्त्रीले चेयर गर्नुहुन्छ भने त्यस्तै किसिमले जिल्लामा चाहिँ जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिहरू छन्, त्यस्तै प्रदेशमा छन् र स्थानीय स्तरमा छन्। त्यसले गर्दा ती निकायहरूसँगको समन्वय र साझेदारी एकदमै आवश्यक छ। र केन्द्रीय स्तरमा चाहिँ नेपाल रेड क्रस सोसाइटीले निरन्तर रूपमा जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना भएको छ र त्यो प्राधिकरणले विशेष गरेर यी समितिको सेक्रेटेरिएटको भूमिका पनि निर्वाह गर्छ र नेपाल रेड क्रस सोसाइटी जुन कार्यकारी जुन समिति छ त्यसमा चाहिँ सदस्यको रूपमा छ भने यसले आफ्ना इनपुटहरू दिने, जस्तै अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसहरू मनाउने अथवा पोलिसिजहरू गाइडलाइन्सहरू बनाउनलाई सपोर्ट गर्ने। त्यसमा चाहिँ के छ भने जोखिम न्यूनीकरणको पार्टमा चाहिँ स्थानीय विकास तथा सामान्य व्यवस्थापन मन्त्रालयको अलि पहल छ भने प्रतिकार्यको क्षेत्रमा चाहिँ गृह मन्त्रालयको पहल छ भने त्यस्तै किसिमले जस्तै अर्बन डेभलपमेन्ट होला, खानेपानी होला, अरू निकाय सबैको यो होलिस्टिक रूपमा जानुपर्ने भएको हुनाले प्राधिकरणले सबै मन्त्रालयहरूसँग
कोअर्डिनेसन गरेर कामहरू गर्छ भने त्यस कारणले गर्दा यसमा चाहिँ नेपाल रेड क्रस सोसाइटीले एउटा मात्रै निकायसँग कोअर्डिनेसन गर्ने भन्ने कुरा हुँदैन। तर कोअर्डिनेटिङ बडी चाहिँ डेफिनेटली जस्तै जिल्ला स्तरमा सिडिओको अध्यक्षतामा बनेको जुन समिति छ त्यसले गर्छ, त्यसमा हामी सहभागी हुन्छौँ भने स्थानीय स्तरमा पनि समुदायसँगको समन्वय र सहकार्य हामीले गर्छौँ। त्यस कारणले साझेदार सबै निकायहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी निकायहरू, सरकारी निकायहरू, युएन एजेन्सिजहरू र समुदाय जसले विपदलाई फेस गरिरहेका हुन्छन्, सामना गरिरहेका हुन्छन्, उनीहरूसँग पनि हामीले समन्वय गर्छौँ। र यो काममा नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्यालय, विपद व्यवस्थापन विभाग, प्रदेश समितिहरू, जिल्ला समितिहरू र उपशाखाहरू, जुनियर युवा सबैको अहम भूमिका छ। र त्यसबाट हामीले के छ त भन्दा एउटा टिमहरू प्रतिकार्य गर्ने अथवा जोखिम न्यूनीकरणका लागि हामीले रोस्टरहरू तयार गरेका छौँ र हाम्रा स्वयंसेवक कर्मचारीहरूलाई प्रशिक्षित बनाएका छौँ। त्यसले गर्दाखेरि विपद व्यवस्थापनको लागि चाहिँ के हुन्छ भने एउटा त रिस्क रिडक्सन गर्ने हो, प्रिभेन्सन गर्नु पर्यो अथवा प्रिपेयर्डनेस गर्नु पर्यो, अनि प्रतिकार्यको लागि पनि हामी तयारी भएर बस्नु पर्यो। त्यस्तो प्रकारको टुल्सका कुरा गर्छन् नि विपद व्यवस्थापनमा। विभिन्न प्रकारका टुल्सहरू जस्तै डिडिआरटी, एनडिआरटी, आरडिआरटी भनेको हुन्छ नि त। यस्ता प्रकारको रेड क्रससँग स्रोत छ त? त्यस्तो मानव स्रोत नेपाल रेड क्रससँग यो खालको स्रोतहरू छ। वास्तवमा अहिले पनि हामीसँग रोस्टर छ र हाम्रा ट्रेन्ड कम्तीमा पनि 30,000 भन्दा बढी फर्स्ट रेस्पोन्डरहरू हामीले तयार गरेका छौँ। त्यो भनेको राष्ट्रिय विपद प्रतिकार्य समूह हो। त्यस्तै किसिमले जिल्ला विपद प्रतिकार्य समूहहरू छ भने हामीले स्थानीय स्तरमा जस्तै क्याडरे, कम्युनिटी एक्सन फर डिजास्टर रेस्पोन्स हामी भन्ने गर्छौँ, त्यस्ता टुलहरू पनि छन् भने रेड क्रस, नेपाल रेड क्रस सोसाइटी रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घको सदस्य भएको हुनाले यसको चाहिँ ग्लोबल लेभलमा नि एउटा एक किसिमको नेक्सस छ र मेम्बर हो। त्यस कारणले हामीले रिजनल टुलहरूलाई प्रयोग गर्छौँ भने ग्लोबल टुलहरू जस्तै ड्रेफ, डिजास्टर इमर्जेन्सी रेस्पोन्स फन्डहरू भयो, इमर्जेन्सी अपिलहरू भए, अनि त्यस्तै किसिमले रिजनल डिजास्टर रेस्पोन्स टुलहरू अथवा ग्लोबल लेभलका इआरयुजहरू, इमर्जेन्सी रेस्पोन्स युनिट्सहरू, चाहे त्यो हस्पिटल युनिट होला, लजिस्टिक होला, कम्युनिकेसन होला, सेल्टर होला, यस्ता खालका टुलहरूलाई पनि नेपाल रेड क्रस सोसाइटीले अप्टिमाइज गर्न सक्छ, प्रयोग गर्न सक्छ। जस्तै अर्थक्वेकको, भूकम्पको प्रतिकार्यमा नेपाल रेड क्रस सोसाइटीले ग्लोबल लेभलबाट यस्ता खालका टुलहरूलाई प्रयोग गरेको थियो। त्यो कारणले हामीले चाहिँ हामीसँग भएको क्षमता एक किसिमले प्रयोग गर्छौँ भने ग्लोबल लेभलमा हाम्रा चाहिँ पिएनएसएसहरू अथवा आइएफआरसी, इभन आइसिआरसीसँग भएका क्षमताहरूलाई पनि अप्टिमाइज गर्छौँ। त्यसो भए स्थानीय स्तरसम्म रेड क्रसको पहुँचका कुरा गर्ने पनि यस्ता प्रकारका टुल्सहरू जो स्थानीय स्तरमा प्रयोग गर्नुपर्छ भने त्यो उपलब्ध छन्? यो उपलब्ध छ, तर हामीले बढाउनु पर्छ। जस्तै मैले आज त्यो कार्यक्रम तिनको अपडेट, जस्तै अब तालिम लिए मान्छे बाहिर गए, तिनलाई रिप्लेस गर्ने वा अपडेट गर्ने कसरी गर्ने गर्नुभएको छ? एक्ज्याक्टली। अब यो चाहिँ के छ भने अब डिडिआरटी तालिम एकपटक चलाएर मात्रै हुँदैन, क्याट्री एकपटक चलाएर हुँदैन, अथवा फर्स्ट एड रुट सेफ्टी, किनभने व्यक्तिको नलेज, ज्ञान, सिपलाई पुनर्ताजगी गर्नुपर्ने हुन्छ, अनि रोस्टरलाई अपडेट गर्नुपर्ने हुन्छ र लेटेस्ट इन्फर्मेसनहरू, किनभने समय सापेक्ष कन्टेक्स्ट अनुसार फरक फरक खालका इस्युजहरू अथवा समस्याहरू, जस्तै अहिले कोभिड-19 को कुरा आयो, वास्तवमा रेस्पोन्स यति गाह्रो भयो। जस्तै अहिले बाढीले, पहिरोले धेरै मान्छेहरू हताहत हुँदा रेड क्रसले त्यहाँ सेवा पुर्यायो, तर हिजोको अवस्थामा पुर्याउनु र अहिले पुर्याउनु एउटै थिएन, किनभने मास्क, सेनिटाइजर अथवा धेरै सुरक्षाका उपायहरू अपनाएर मात्रै सेवा दिने अवस्था थियो। त्यो कारणले यस्ता समय सापेक्ष हाम्रा टुलहरूलाई अनुकूलन गरेर पनि लानुपर्ने हुन्छ। अहिले सङ्कटको घडी छ, सङ्कटको घडीमा रेड क्रसलाई थुप्रै चुनौती पनि छ, अवसर पनि देखिएको छ। के हुनसक्छ? 1, 2, 3 यसो छोटकरीमा बताइदिनु। एउटा त के छ भने हिजोका दिनहरूमा नेपाल सरकारसँग रेड क्रसको केन्द्रीय कार्य समितिको जुन एउटा सम्बन्ध हो, सहकार्य हो, जिल्ला स्तरमा, प्रदेशमा राम्रो रहे पनि केन्द्रीय स्तरमा त्यो खालको हुन सकेन भन्ने सन्देश बाहिर गएको अवस्था हो। तर अहिले यो केन्द्रीय तदर्थ समिति भनेको नेपाल सरकार अथवा मन्त्री परिषदले गठन गरेको राजपत्रमा सूचना निकालेर स्थापना भएको हो। त्यो कारणले हाम्रो चाहिँ सहकार्य अथवा कन्फिडेन्स चाहिँ एकदमै राम्रो छ र हामी के चाहन्छौँ भने यो कन्फिडेन्समा नेपाल सरकारले रेड क्रसको संस्थागत विकास गर्नको लागि,
र यसको चाहिँ विकास र विस्तारमा पनि सहयोग पुर्याउँछ भन्नेमा हामी कन्फिडेन्स छौँ। र दोस्रोमा चाहिँ के छ भने नेपाल रेड क्रस सोसाइटीले अहिलेको तदर्थ समितिले हिजो भएका विगतका कमी कमजोरीहरूलाई हटाएर हामीले एउटा नयाँ उचाइमा लाने भन्ने प्रतिबद्धता गरेका छौँ। त्यो अनुसार हामीले व्हाइट पेपर त्यस्तै रोडम्याप ल्याउँदैछौँ। यसले गर्दा हामी के कुरामा विश्वस्त छौँ भने हाम्रा साझेदार निकायहरूले यो कामलाई प्रशंसा गर्नुहुनेछ र उहाँहरू सेवाको लागि अथवा सहकार्यको लागि अगाडि आउनुहुनेछ। र तेस्रोमा चाहिँ के छ भने हामीले अब देश सङ्घीय संरचनामा गएको छ। स्थानीय स्तरका हाम्रा रेड क्रसका निकायहरू उपशाखा अथवा प्रदेश जिल्ला शाखा उपशाखा जुनियर युवा सर्कलहरूलाई स्ट्रेन्थेन गर्नुपर्नेछ, लोकलाइजेसन अथवा क्यापासिटी बढाउनु पर्नेछ। त्यो काम पनि एकदमै महत्त्वपूर्ण काम हो र त्यसलाई मैले अवसरको रूपमा लिएको छु। र जहाँसम्म चुनौतीको कुराहरू गर्नुभयो, अहिले पनि नेपाल रेड क्रस ल छैन, कानुन छैन। त्यो भनेको एउटा चुनौती हो, किनभने रेड क्रस जस्तो ह्युमेनिटेरियन मानवीय संस्थालाई रन गर्नको लागि कुनै क्लब अथवा कुनै एनजिओको एक्टको रूपमा यो रहनु हुँदैन। यो सरकारको अक्जुलरी हो र यसलाई चाहिँ रेड क्रस कुल कानुनले नै गभर्न गर्नु छ। त्यो नहुनु आफैमा एउटा अप्ठ्यारो चुनौतीपूर्ण अवस्था हो। दोस्रोमा चाहिँ त्यो कारणले गर्दा कति लिगल इस्युजहरू अझै पनि हामीले सर्ट आउट गर्न सकेका छैनौँ। नेपाल रेड क्रसको कानुनी आधारलाई अझै पनि चुस्त बनाउन अप्ठ्यारो परेको छ भने तेस्रोमा चाहिँ हामीसँग स्रोतहरू अहिले पनि हामीले केही नीतिगत सहयोग बाहेक र ब्लडमा पाउने सहयोग बाहेक नेपाल सरकारबाट आर्थिक रूपमा हामीले सहयोग पाएका छैनौँ। त्यस कारणले गर्दा जस्तै अरू सरकारी निकायहरू जस्तो सजिलरी सञ्चालन गर्ने अवस्था छैन। नेपाल रेड क्रस सोसाइटीले विभिन्न दात्री निकायहरू, साझेदार निकायहरू र स्थानीय स्तरमा भएका सानातिना आय आर्जनका कार्यक्रमहरूबाट यसका गतिविधिहरू चाहिँ निरन्तर चलेका छन्। तर यो सधैँ चलाउनलाई अलिक गाह्रो छ। त्यो कारणले भोलिका दिनहरूमा हामी अप्टिमिस्टिक केमा छौँ भने सरकारले पनि सहयोग गर्नेछ र हामीले यो कार्यक्रमहरूलाई स्थायित्व दिन सक्नेछौँ। अन्तमा त्यस्तो केही सन्देश छ जो आम स्वयंसेवकलाई जिल्ला शाखालाई दिन चाहनुहुन्छ भने अन्तमा छोटकरीमा बताइदिनु होला। नेपाल रेड क्रस सोसाइटी भनेको मानवीय सेवाले ओतप्रोत भएको र युद्धको विभीषिकामा अथवा अप्ठ्यारोमा परेकाहरूको जीवनलाई रक्षा गर्न अथवा जीवन बचाउनको लागि सुरुवात भएको रेड क्रस अभियान हो। त्यसको एउटा कम्पोनेन्ट भनेको राष्ट्रिय सोसाइटी अथवा नेपाल रेड क्रस सोसाइटी हो। र नेपाल रेड क्रस सोसाइटीको पहिचान, यसको मर्यादा भनेको यसका स्वयंसेवकहरूले र कर्मचारीहरूले केन्द्र, प्रदेश र जिल्ला तहमा र स्थानीय भन्नाले उपशाखा तल्लो तहमा गरेका कामहरू हुन्। त्यस कारणले म हृदयदेखि नै ती रेड क्रसका स्वयंसेवकहरू र योगदानकर्ताहरूप्रति नमन गर्छु र के कुरामा आश्वस्त गराउँछु भने यो तदर्थ समितिले आफ्ना कार्यक्रमहरूलाई प्रतिबद्ध भएर अगाडि लानेछ र यहाँहरूको सोचलाई अझ बढी बढावा दिएर भोलिका दिनहरूमा हामी अझ रेड क्रसलाई नयाँ उचाइमा हामी पुर्याउनेछौँ। त्यसको लागि यहाँहरूको प्रतिबद्धता र सहयोग निरन्तर रूपमा रहिरहनेछ भन्ने पनि विश्वस्त गर्छु। म यति भनेर यहाँहरूलाई फेरि पनि यो जुन अवसर दिनुभयो यो रेड क्रसको बारेमा जानकारी दिने, यसको लागि म हार्दिक धन्यवाद पनि दिन्छु। र जतिले यो कार्यक्रम सुन्नुभएको छ यसले पनि रेड क्रसप्रतिको भावनालाई अझ बढाउनेछ र भोलिका दिनहरूमा आइपर्ने अवस्थामा रेड क्रसलाई अगाडि बढाउनको लागि यहाँहरू मन वचन र कर्मले सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा गर्दछु। धन्यवाद समय दिनुभएकोमा। आजको कार्यक्रममा अतिथिका रूपमा नेपाल रेड क्रस सोसाइटीका महामन्त्री पिताम्बर आर्याल सर हुनुहुन्थ्यो र उहाँसँग हामी चाहिँ कोभिड-19 विपद व्यवस्थापन र रेड क्रसको संस्थागत कुरा हामी गऱ्यौँ र उहाँले चाहिँ एकदमै स्पष्ट तरिकाले हामी सम्पूर्णलाई दर्शकहरूलाई जानकारी गराउनु भएको छ। अवश्य नै यसबाट रेड क्रसका स्वयंसेवकहरूलाई ऊर्जा प्राप्त हुनेछ भन्ने आशा राखेका छौँ। दर्शकहरू कार्यक्रमको अन्ततिर छौँ र यो कार्यक्रम हेरेर हामीलाई सुझाव दिनुहोला र संस्थागत सुझाव पनि हुनसक्छ, व्यक्तिलाई पनि हुनसक्छ। अवश्य नै दिनु यति भन्दै कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्कार, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै